नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा कम प्राथमिकतामा पर्ने क्षेत्र मध्येको एक क्षेत्र बालबालिकाको क्षेत्र पनि हो। बालबालिका जसलाई हामी काँचो माटोको प्रतीकका रूपमा लिने गर्दछौँ, जसलाई जसरी ढाले पनि, जुन आकार प्रकारमा ढाले पनि त्यसरी नै ढालिने कुरा हामी गर्ने गर्दछौँ। तर हामी ती बालबालिकाहरूलाई हामी कसरी हेरिरहेका छौँ त? जुन बालबालिका जुन स्नेह, माया, ममता र सुरक्षा पाउनुपर्ने हो अभिभावकबाट, समाजबाट, राष्ट्रबाट, तिनीहरूले के पाइरहेका छन् त? नेपालमा 42% को सङ्ख्यामा बालबालिकाहरू रहेका छन्। उनीहरूको अवस्था कस्तो छ त? हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेलज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। मैले अहिले पनि भने भर्खरै कम प्राथमिकतामा पर्ने क्षेत्र मध्येको एक बालबालिकाको क्षेत्र पनि हो। किन बालबालिकाहरू अहिले कम प्राथमिकतामा, यो समयमा पनि कम प्राथमिकतामा परिरहेका छन्? बालबालिकाहरू कम प्राथमिकतामा पर्नुको पछाडिको मुख्यतया दुईटा कारणहरू छन्। एउटा चाहिँ राजनीतिक कारण, किनभने उनीहरू भोटर होइनन् र भोट नदिनेलाई त्यति मान्यता नदिने शासन प्रणालीको समस्या रहन्छ। अर्को चाहिँ बालबालिकालाई परिवारको सम्पत्तिको रूपमा हेर्ने र वस्तुको रूपमा हेर्ने जुन चलन छ, त्यसले गर्दाखेरि परिवारमा सम्बोधन गरिसकेपछि, आमालाई, बुवालाई, काका, हजुरबालाई सम्बोधन गरिसकेपछि बालबालिकाको समस्या पनि सम्बोधन भइहाल्यो नि भन्ने खालको मान्यताका कारण पनि उनीहरूको समस्यालाई सम्बोधन हुन सकेको छैन। तेस्रो यसमा थपिएको कुरा चाहिँ के भयो भने बालबालिकाका विषयहरू सम्बोधन गर्न त्यसका निम्ति विशिष्ट क्षमता र दक्षता आवश्यक पर्दछ। यो आम कुरा होइन। त्यस अर्थमा त्यो दक्षता र क्षमताको अभावमा पनि बालबालिकाका विषय चाहिँ कहिलेकाहीँ प्राथमिकतामा पर्दैनन्। जस्तो यहाँले भन्नुभयो नि, भोट उनीहरूले दिँदैनन्, त्यही भएर पनि कम प्राथमिकतामा पर्छन्। त्यो राज्य स्तरमा हेर्ने हो भने त्यो होइन। तर हामीले परिवारमै हेर्ने हो भने पनि आफ्नै छोरा या आफ्नै छोरी, आफ्नै बालबच्चाहरू होइन, अलिकति परिवारले नै प्राथमिकतामा पारेको हुँदैन। आमा बुबाले नै चाहिँ अलिकति सिरियसली हेरिरहेको हुँदैन होइन, यो बच्चाहरूको कुरा त हो नि भन्ने त्यो कुराहरू छ। र बच्चाहरू चाहिँ आफू ज्येष्ठ नागरिक भएपछि पाल्नको लागि हो भन्ने पनि छ। त्यो हुनाले बालबालिकाको समस्या अझै पनि चाहिँ त्यो हाइलाइटमा आउँदैन। त्यो परिवारमै भएको त्यो समस्यालाई चाहिँ कसरी हेर्नु छ यहाँ? मुख्य चाहिँ मलाई के लाग्छ भने हाम्रो अनुभवले पनि त्यो प्रमाणित गर्छ। हामी 2007 सालदेखि देशको लोकतान्त्रिकरणमा लाग्यौँ, अहिले गणतन्त्रमा छौँ होइन। तर परिवार चाहिँ अहिले पनि हाम्रो एकाधिकारवादी पितृसत्ताबाट चल्छ। अर्थात् परिवारको निर्णायक, परिवारको शक्तिको प्रयोग, परिवारको सबै कुराको हर्ताकर्ता भनेको मूलतः परिवारको मूली पुरुष नै रहन्छ होइन। त्यसकारणले गर्दा परिवारको लोकतान्त्रिकरणको अभ्यास हामीले ल्याउन सकेका छैनौँ। अहिले पनि त्यतातर्फ लगानी कम छ र त्यतातर्फको अभ्यासहरू कम छन्, जसले गर्दाखेरि विशेष गरी बालबालिका, महिला, अझ बालिका, छोरीहरू झन् परिवारभित्र चाहिँ दोस्रो दर्जाको रूपमा चिनिने र उनीहरूका कुराहरूको सुनवाई नहुने र परिवारभित्र एउटा समानतापूर्ण होइन, समतापूर्ण व्यवहार नहुने अभ्यासहरू छन्। यसमा यो अहिले मैले सैद्धान्तिक कुरा गरेँ होइन। व्यावहारिकतामा आएर हेर्नुहुन्छ भनेदेखि चाहिँ परिवारमा के बुझाइ छ भने बालबालिका भनेका चाहिँ साना वयस्क हुन् भन्ने बुझाइ छ होइन। त्यो साइजमा मात्र सानो हो। त्यस कारणले गर्दा वयस्कहरूको चाहना, इच्छा र वयस्कहरूको आवश्यकता र बालबालिकाको चाहना, इच्छा, आवश्यकता उस्ता उस्तै हुन् भन्ने कुराले निर्धारण गर्ने गर्दछ। बालबालिकाको आफ्नो आवाज सुनवाई गर्ने, उसको सहभागिताको अधिकार, त्यो कुरालाई चाहिँ परिवारले स्वीकार गर्न सकिसकेको अवस्था छैन। यद्यपि हामीसँग कानुनी व्यवस्था चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने छ। बालबालिका सम्बन्धी ऐन 2075ले गरेका बालबालिकाको हकका व्यवस्थाहरूमा हेर्नुहुन्छ भने बालबालिकाको गोपनीयताको अधिकारको कुरा पनि गर्छ र बालबालिकाको सहभागिताको अधिकारको कुरा पनि गर्छ। अर्थात् परिवारमा, समुदायमा, राज्यमा पनि बालबालिकाले आफ्नो अधिकारको बारेमा, आफ्नो सरोकारका विषयका बारेमा उसले बोल्न पाउनुपर्छ र त्यसको उचित सुनवाई हुनुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था चाहिँ रहेको छ। र त्यसका निम्ति फेरि पनि मैले अघि भने त्यो विशेष क्षमताको अभाव होइन, बालबालिकाको कुरा सुन्ने समयको अभाव। अझ म त गाउँमा त यो अलि धेरै छ भन्छु, सहरी जीवनमा चाहिँ झन् समस्या छ। किनभने वर्किङ प्यारेन्ट हुनुहुन्छ होइन, बाबु आमा दुवैजना काममा दौडिनुहुन्छ, बिहान बच्चालाई लिएर गयो, स्कुल पुर्याइदियो, बेलुका लिएर आयो,
सुन्ने छलफल गर्ने बच्चासँग कुराकानी गर्ने त समयको अभाव एकदमै छ नि, यसले पनि समस्या चाहिँ पारिरहेको छ। जस्तो यहाँ त बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि होइन लागिरहनु भएको छ, काम गरिरहनु भएको छ। परिवारको मनोभावना त त्यो भयो होइन, तर बालबालिकाको, किनभने अहिले त हामी सूचना प्रविधिको युगमा छौँ, सबैको बालबालिकाको हातमा अहिले त मोबाइल छ होइन, ट्याब छ, अरू विभिन्न सूचना प्रविधिका माध्यमहरूको पहुँचमा पुगिसकेका छन् र अहिलेको यो वातावरणीय जुन यो परिवर्तन छ, यो समय छ, यसले पनि अलिकति बालबालिकाको यो मनोदशा यिनीहरूमा परिवर्तन गरेको छ भनेपछि अहिले कस्तो पाउनुहुन्छ बालबालिकाको मनोभावना, मनोदशा कस्तो पाउनुहुन्छ? पहिलेका बालबालिका र अहिलेका बालबालिका त उही त छैनन् नि, के फरक पाउनुहुन्छ? बालबालिकाको यो परिवर्तन भनौँ, उसको सामाजिक पर्यावरणीय अवस्था परिवर्तनलाई हेर्नुहुन्छ भनेदेखि हामी के देख्न सक्छौँ भने विगतमा तपाईँ हाम्रै उमेरका, हाम्रो बालापनलाई फर्केर हेरौँ एकपटक। हामी के गर्थ्यौँ, स्कुलमा साथीभाइ हुन्थे, त्यहीँ खेल्थ्यौँ, चौरमा खेल्थ्यौँ, गाउँघर डुल्थ्यौँ होइन, छरछिमेक सबै चिन्ने हुन्थे, सबैले सबैको प्रोटेक्सन गर्दथे होइन त। परिवारमा पनि समय हुन्थ्यो, परिवार संयुक्त थियो, त्यहाँ हजुरबा हजुरआमादेखि लिएर सबै एक खालको, काका काकी सबैको एउटा खालको सामूहिकता त्यहाँ रहन्थ्यो, त्यो खालको अन्तर्क्रिया हुन्थ्यो। पारिवारिक सांस्कृतिक अभ्यासहरू पनि बालबालिकामा ट्रान्सफर हुँदै जान्थ्यो। पछिल्लो समय हामी आधुनिकीकरणतर्फ गइरहँदाखेरि परिवारको संरचनामा जुन परिवर्तन आयो, आर्थिक संरचना र सामाजिक संरचनामा, त्यसले बालबालिकालाई एक्लाइदियो। बालबालिकाको साथी अब को भए भन्दाखेरि अहिले यहाँले भन्नुभयो जस्तो ग्याजेट्सहरू भए होइन। सहरी क्षेत्रमा असाध्यै बढी चाहिँ, ग्रामीण क्षेत्रमा त अझै पनि समूह छ, सहरी क्षेत्रमा चाहिँ ग्याजेट्सहरू साथी भइदिँदाखेरि बालबालिकाले जीवन्त मानिससँगको अन्तर्क्रियालाई उसले महसुस गर्न सकेन। अहिले धेरै बालबालिकाहरू ग्याजेटको लतमा लागेको हामी समस्या पाउँछौँ, ग्याजेटमा हुने सामाजिक सञ्जालहरूबाट हुने हिंसाको शिकार भएको हामी पाउँछौँ र कतिपय बालबालिकाहरूको मनोसामाजिक जुन ग्रोथ हुनुपर्छ, जुन मानसिक ग्रोथ हुनुपर्छ, त्यो पर्याप्त नभएको वा चाहिने भन्दा बढी भएको। अहिले हामीले के भनिराखेका छौँ भने एज एप्रोप्रिएट म्याच्युरिटी भन्छ नि, निश्चित उमेरमा निश्चित कुरा गरेको बालबालिकाले सुहाउँछ होइन। तर तपाईँ 10 वर्षको बच्चाले, 9 वर्षको बच्चाले चाहिँ 15 वर्षको बच्चाको जस्तो कुरा गर्न थाल्यो भनेदेखि चाहिँ देयर इज समथिङ। तर अहिले त्यो देखिन थालेछ, एकदमै देखिन थालेछ। तपाईँ सम्बन्धहरूका बारेमा कुरा गर्नुहोस् अथवा सिर्जनाका बारेमा कुरा गर्नुहोस् अथवा अपराधका कुरा गर्नुहोस्, यो त किनभने उसको एज एप्रोप्रिएट म्याच्युरिटी चाहिँ एकदमै यो ग्याजेट्सहरूले डाइभर्ट गरिदिएको अवस्था छ। त्यसैले गर्दाखेरि हामी चाहिँ के भनिराखेका छौँ भने अहिले कस्तो महसुस गरिरहेका छौँ नि, अहिले बालबालिकाको बालापन चाहिँ गुमेको अवस्था छ। भनेपछि अहिले जसरी परिवारले हल्का रूपमा लिइरहेका छन् आफ्ना बालबालिकालाई, अब बालबालिका जोखिममा छन् है? एकदमै धेरै जोखिम बढ्दो छ, धेरै जोखिम बढ्दो छ। तर जोखिम बढ्दो छ भनेर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन होइन, तर सतर्क रहनु पर्यो, सचेत हुनु पर्यो। र अघि यहाँले उठाउनु भएको विषय, बालबालिकालाई समय दिन तयार हुनु पर्यो। बालबालिकालाई अभिभावकहरूले एटलिस्ट साँझ र बिहान 1-1 घन्टा मात्र समय दिने र उनीहरूका कुरा सुन्ने, उनीहरूलाई आफ्ना कुरा राख्ने कुरा गर्यो भने त्यसले धेरै हदसम्म अहिलेको बालबालिकाको एक्लोपनलाई सम्बोधन गर्छ। र सकिन्छ भने साप्ताहिक रूपमा भए पनि बालबालिकालाई साथीभाइसँग भेटाउने काम गरौँ। यो पछिल्लो कोभिडले गर्दाखेरि धेरै बालबालिकाहरूको मनोदशा चाहिँ जुन एक्लोपनाले गर्दा जन्मिएको मनोदशा, तपाईँले हेर्नु भने सुसाइडल टेन्डेन्सीको कुरा बढेको छ होइन, उनीहरूको चाहिँ क्राइम, भर्चुअल क्राइम्सहरू बढेको छ। यो टेन्डेन्सीलाई चाहिँ एड्रेस गर्न चाहिँ हामीले बालबालिकालाई कमसेकम सकिन्छ भने साप्ताहिक रूपमा समूहमा लैजाने र दैनिक रूपमा अभिभावकले समय दिने काम चाहिँ गर्न जरुरी छ। यो त भयो यहाँले भन्नुभयो जस्तै परिवारले समय दिने कुरा होइन, तर अहिले यहाँले भने जस्तै सबै त वर्किङ प्यारेन्ट्स नै छ, समय पनि अभाव छ होइन। जस्तो हामीले पहिले सुन्थ्यौँ धेरै बाल क्लबहरू होइन, अरू चाहिँ खेल मैदानहरू कुरा गर्ने हो भने, जसरी हामी विदेशमा हेर्ने हो भने नेपालमा त केही पनि छैन होइन। यहाँले भन्नुभयो त्यो दिनुपर्छ उनीहरूलाई भनेर, तर उनीहरूले पाइरहेका छैनन्। यसमा राज्यको पनि त भूमिका हुन्छ होला, यहाँले राज्यको भूमिकालाई चाहिँ यहाँले कसरी जोड्नुहुन्छ? अहिले हाम्रो सङ्घीय प्रणालीमा आइसकेपछि हामीले स्थानीय सरकार सबैभन्दा बढी जिम्मेवार र सेवा प्रवाहको सरकारको रूपमा लिएका छौँ। यहाँले भन्नुभयो जस्तो राज्यले यसलाई नसोचेको विषय चाहिँ होइन। हामीसँग नीतिगत व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू, कार्यक्रमिक व्यवस्थाहरू छन्, तर त्यसको सेवा प्रवाह, त्यसको डेलिभरी कस्तो भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसका निम्ति चाहिँ प्रत्येक स्थानीय तहमै त्यो व्यवस्थापन हुनु जरुरी छ। त्यही भएर बालबालिका सम्बन्धी ऐनले के भन्यो भने हरेक स्थानीय तहमा 5वटा कुरा अनिवार्य राख्नुहोस् भन्यो।
एउटा प्रत्येक स्थानीय तहको आफ्नो बालबालिका सम्बन्धी कार्यविधि कानुन हुनु पर्यो। के गर्ने त भन्ने स्थानीय तहको कानुन चाहियो। दोस्रो, प्रत्येक स्थानीय तहमा स्थानीय बाल अधिकार समिति हुनु पर्यो। तेस्रो, प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारी हुनु पर्यो। चौथो, प्रत्येक स्थानीय तहमा बालबालिकालाई संरक्षण सेवा प्रवाह गर्नको निम्ति सामाजिक कार्यकर्ता हुनु पर्यो र मनोविमर्शकर्ता हुनु पर्यो र यसका निम्ति सहयोग गर्न बाल कोषको स्थापना पनि हुनु पर्यो भने यसरी 5वटा कुराहरूलाई चाहिँ ऐनले नै व्यवस्था गरेको छ। र सँगसँगै अहिले हामीले जुन भन्यौँ बालबालिकाको आफ्नो एक्सप्रेसन गर्ने ठाउँहरू छैन भनेर, त्यसका निम्ति नेपाल सरकारले बाल उद्यान निर्माणको अभियानलाई पनि जोडेको छ। मन्त्रालयले नै पनि स्थानीय तहसँगको सहकार्यमा बाल उद्यानलाई प्रवर्धन गर्ने कार्यक्रमहरू लिएर गएको छ। अर्कोतर्फ यहाँले हेर्नुभयो भने हामीले विगतमा सुन्ने गरेको बाल मन्दिर, जसको 77 जिल्लामा एक किसिमको संरचना छ, त्यो बाल मन्दिर जसलाई हामी बाल सङ्गठन भन्छौँ होइन, त्यो बाल सङ्गठनका प्रपर्टीहरूलाई चाहिँ बालबालिकाको सृजनात्मक र सामूहिक गतिविधि गराउने केन्द्रको रूपमा विकास गर्नु भन्ने कुरा चाहिँ तत्कालीन छानबिन आयोगले पनि सिफारिस गरेको अवस्था हो। सर्वोच्च अदालतले पनि त्यो भनेको अवस्था छ होइन। तर सवाल चाहिँ के हो भनेदेखि यो कुरालाई तल घचघच्याउने कसले त? 753वटा सरकारमा कसले यो कुरालाई पुस गर्ने त? त्यसका निम्ति चाहिँ हामीसँग स्थानीय बाल अधिकार समिति चाहियो, स्थानीय नागरिक अभियन्ताहरू चाहियो, त्यहाँका युवा किशोर किशोरीहरू यो कुरालाई अगाडि लिएर जानुपर्ने अवस्था हुन्छ। भनेपछि अहिलेका यो जति पनि बाल अधिकारका बारेमा आवाज उठाउने काम गर्ने सङ्घ संस्थाहरूको पहल नपुगेको जस्तो यो सवालमा? हजुर, पर्याप्त भएन भन्ने कुरा हो। कतिपय ठाउँमा पर्याप्त भएन, कतिपय ठाउँमा त्यो सिस्टेमेटिक पनि भएन। किनभने सङ्घ संस्थाहरूले पनि काम गरिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ, तर कहिलेकाहीँ त्यो आफ्नै परियोजनातर्फ बढी केन्द्रित भइदियो होइन, हाम्रो आवश्यकतामा केन्द्रित भएन। जस्तो उदाहरणको लागि हामीले के भन्यौँ भने सडक बालबालिका मुक्त गर्नलाई सेल्टर बनाउने अभियान हामीले जोड्यौँ होला, हामीले बालश्रम मुक्त गराउनलाई उद्धारका अभियान जोड्यौँ होला। तर यसको रोकथामका निम्ति त अहिले भनेका कुरा हुन् नि त होइन। स्थानीय तहमै तपाईँको समतामूलक अवस्था हुन्थ्यो, स्थानीय तहमा सामाजिक सुरक्षा हुन्थ्यो, स्थानीय तहमा अवसर हुन्थ्यो भने त बालबालिका सडकमा आइपुग्दैन थियो नि, वा श्रममा पुग्दैन थियो नि, वा हिंसामा पुग्दैन थियो नि त। हो, त्यो रोकथामतर्फ भन्दा पनि हामी चाहिँ सम्बोधनतर्फ भनौँ न रेस्पोन्सिभ एक्सनमा चाहिँ बढी फोकस भयौँ। रियाक्टिभ एक्सनमा चाहिँ, प्रिभेन्टिभ एक्सनमा चाहिँ हाम्रो अलिकति कम लगानी भएको। जस्तो यहाँले भर्खरै कुरा उठाउनु भयो नि सडक बालबालिकाको होइन, यसका बारेमा पनि जस्तो अहिले सडक बालबालिका अहिले धेरै देखिन थालेका छन्। विगत केही समय कम थिए, अहिले धेरै देखिन थालेका छन्। त्यसमा पनि अलिकति व्यावसायिक उद्देश्यका साथ चाहिँ परिचालन गरिएको भन्ने कुरा पनि आइरहेको छ। यो विषयमा मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई पनि कुरा राखेको थिएँ। उहाँले अध्ययन गर्ने र त्यो कुरा सम्बोधन गर्ने भन्नुभएको थियो। यहाँको अध्ययन विश्लेषणमा चाहिँ यो समस्या के छ? यो सडक बालबालिकामा हामीले जुन सुरुवाती परिकल्पना थियो, जो 24 घण्टा सडकमा बस्छन्, बाबुआमासँग छुटिएका छन् र उनीहरूको जीवन सडकमा बित्छ, त्यस्ता बालबालिकाहरू चाहिँ लगभग शून्यको अवस्थामा हो। यो चाहिँ हामी दाबीका साथ भन्न सक्छौँ। हामीले ती सबै बालबालिकालाई उद्धार गरेका छौँ र कहीँ कतै देखियो भने तत्काल सम्बोधन गर्ने प्रणाली हामीले व्यवस्थापन गरेका छौँ। अहिले पनि हामीसँग करिब 450 सडक बालबालिकाहरू हाम्रो पुनर्स्थापना केन्द्र मार्फत पुनर्स्थापना भइराख्नु भएको छ। कतिपय बालबालिकाहरूको चाहिँ सिप तालिमहरू गरेर जब प्लेसमेन्टमा गइसक्नु भएको छ, एउटा सामान्य जीवनयापनमा गइसक्नु भएको छ। केही बालबालिकाहरू चाहिँ हामी अन्तर्राष्ट्रिय खेलाडी सडक बालबालिकाबाट उत्पादन गर्ने अभियानमा जोडेका छौँ, त्यसमा हुनुहुन्छ। जुन कुरा अहिले पछिल्लो समय देखिएको कुरा गर्नुभयो, त्यो चाहिँ एउटा सङ्गठित अपराधको स्वरूप हो भन्छौँ हामी। बालबालिकालाई सङ्गठित रूपमा माग्ने काममा लगाइएको छ। यहाँहरूको अनुसन्धानले भनेको हो कि यहाँको विश्लेषण मात्रै? हामीले फिल्ड भिजिट जुन गऱ्यौँ, फिल्ड अब्जर्भेसन जुन गऱ्यौँ, त्यहाँबाट र त्यसको कनेक्टिभिटी म्यापिङ गर्दाखेरि हामीले पाएको कुरा सङ्गठित हिसाबले माग्ने काममा लगाइएको छ, सङ्गठित हिसाबले वस्तु विनिमय गर्ने काममा लगाइएको छ र यो होल प्रक्रियामा बालबालिकाका अभिभावक स्वयं समेत संलग्न छन् होइन। हामीले गत वर्ष यो कुरालाई हस्तक्षेप गर्नका निम्ति एउटा म्यासिभ इन्टरभेन्सन चलायौँ, विशेष गरी काठमाडौँ उपत्यकामा। अभिभावक आउनुभयो, हाम्रो बालबालिका फिर्ता चाहियो भन्नुभयो, त्यो स्वाभाविक हो, अभिभावकको अधिकारको विषय रह्यो। हामीले उहाँलाई अनुशिक्षण गऱ्यौँ, सचेत बनायौँ, कागज गरायौँ, बालबालिका फिर्ता गऱ्यौँ। तर लगत्तै फेरि त्यसको केही समयपछि फेरि सडकमा तिनै बालबालिकालाई उहाँहरूले वस्तु विनिमय गर्न लगाउनु भयो, तिनै बालबालिकालाई माग्ने काममा लगाउनु भयो। यसको अर्थ यो रिपिटेडली भइरहेछ, सरकार चुप लागेर बसेको छ, त्यो पटक्कै होइन। हामी तुरुन्तै अब हामी चाहिँ उहाँहरूलाई कानुनी कारबाही समेतको व्यवस्थाहरू लिएर फेरि छिटै चाहिँ यो एउटा अभियानमूलक ढङ्गले
यसरी सडकमा वस्तु विनिमयका रूपमा लगाइएका वा माग्ने काममा लगाएका बालबालिकाहरूको उद्धार संरक्षण चाहिँ गर्दैछौँ। जस्तो केही समय अगाडि एउटा समाचार आयो, कास्कीको घटना थियो होइन, बाल सुधार गृहमा रहेका जो चाहिँ अभिभावकविहीन बालबालिका हुन् तिनीहरूलाई चाहिँ एक प्रकारले प्रताडित गरिएको भन्ने समाचार आयो। यहाँले पनि त्यो सुन्नुभयो होला होइन। यस्ता समस्या धेरै देखिन्छन् बाल सुधार गृहमा होइन। यहाँ अनुगमन नपुगेको हो कि अथवा यो कानुनी कारबाहीको घेरामा नआएको हो कि यो समस्या किन जहिले देखिन्छ? यो यस्तो संवेदनशील विषय हो नि, किन यसमा चाहिँ सरकारले हस्तक्षेप नगरेको हो कि अथवा नदेखेको हो के हो? सरकारले हस्तक्षेप नगरेको त भन्न मिल्दैन, हामीले गरिराखेका छौँ, तर पर्याप्त भएन होला अथवा तत्काल कतिपय ठाउँमा पुगेन। यसमा दुई तिनवटा कुराहरूलाई हामीले हेर्नुपर्छ भन्छु म। एउटा चाहिँ हाम्रो बालबालिकाहरूलाई सुधार गृहमा लैजाने जुन अभ्यास छ त्यो नै आफैमा गलत अभ्यास हो। अन्तर्राष्ट्रिय मान्यता र मापदण्डको कुरा गर्नुहुन्छ भने बालबालिकालाई दिशान्तर गर्नुपर्छ। उदाहरणको लागि हामीले बाल्यकालमा सामान्य गल्ती त सबैले गरेकै छौँ नि। यसो छिमेकीको अम्बा पनि चोरेका होलाौँ, कसैको बारीको काँक्रा टिपेका होलाौँ होइन। लगभग सबै बालबालिकाको बाल्यकाल यस्ता अभ्यासबाट गुज्रिएको छ। तर के सबै बालबालिकालाई हामीले अपराधीको रूपमा जेल करार त गरेका छैनौँ होइन। हाम्रो छिमेकको अभ्यास, हाम्रो सामुदायिक अभ्यास के हो भने बालबालिकाले गल्ती गरे भने उसको अभिभावक लैजाने, सम्झाइ बुझाइ गर्ने र अबदेखि यसो नगर यो गलत कुरा हो भन्ने कुरा र उसलाई निरन्तर आफ्नो जीवनमा अगाडि बढाउने। पछिल्लो समय चाहिँ के भइदियो भने यो अभ्यासलाई हामीले बालबालिकाले गर्ने किसिमका बिजाइहरूमा पनि जोड्नुपर्छ भनेर लिएर आयौँ। तर यहाँ समस्या चाहिँ के भयो भने पीडित परिवारले त्यो कुरामा सहमति नदिने अवस्था हुँदाखेरि धेरै बालबालिकाहरू बाल सुधार गृहमा राख्नुपर्ने अवस्था छ। र बाल सुधार गृहको अवस्था भन्नुहुन्छ नि अहिले हामीसँग क्षमताभन्दा धेरै बालबालिकाहरू त्यहाँ छ। मूलतः हाम्रो बाल सुधार गृहको क्षमता भनेको करिब 400 साढे 400 को क्षमता हो त्यो व्यवस्थापनको हिसाबले। तर हामीसँग बालबालिकाहरू 800 प्लस बालबालिकाहरू बाल सुधार गृहमा हुनुहुन्छ भनेपछि झन्डै डबल बालबालिकाको क्षमता हुने बित्तिकै त्यहाँ समस्या त सिर्जना भइहाल्छ होइन। त्यसको अर्थ यसलाई अब यो भइहाल्यो यसको जस्टिफाइड भयो भन्ने कुरा चाहिँ होइन। ती बाल सुधार गृहमा कार्यरत कर्मचारीहरूलाई समय समयमा प्रशिक्षण दिनुपर्ने कुरा, उनीहरूलाई सचेत बनाइराख्नुपर्ने कुरा, बाल सुरक्षा मापदण्ड लागू गर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति थप पहल कदमी नभएको हामीले त्यो केसलाई चाहिँ सम्बोधन गर्ने गरी अगाडि चाहिँ बढाइसकेका छौँ। तर फेरि पनि यो नदोहोरिएला भन्न सकिन्न यदि हामीले समयमै बाल सुधार गृहको व्यवस्थापनहरू गरेनौँ भने। अहिले मन्त्रालयको पहलमा चाहिँ तनहुँको ढकालटारमा करिब 300 क्षमताको बाल सुधार गृह हामी निर्माण गर्दैछौँ। त्यसले पनि एउटा सहजीकरणको बाटो चाहिँ लिएर आउँछ। जस्तो यसले एउटा त्यो परिवेश पनि देखाउँछ होइन। जस्तो बालबालिका भनेका चाहिँ कुटेर तहलाउनुपर्छ होइन, यिनीहरूको कुरा पनि सुन्ने हो र यिनीहरूलाई त्यसरी कुटेर नै तहलाउने हो भन्ने जुन एउटा हाम्रो सोच छ नि, जुन पहिलादेखि विकसित भएर आएको छ होइन। तर अहिले त्यो सोचमा त परिवर्तन आवश्यक छ होइन। त्यो सोचमा परिवर्तनका लागि यहाँले भन्नुभयो हामीले उहाँहरूलाई अनुशिक्षण गर्नेदेखि लिएर होइन सचेत तुल्याउने काम पनि गरिरहेका छौँ भनेर। तर के यतिले मात्रै पुग्छ कि हामी अझै थप अरू कार्यक्रमतर्फ लाग्नुपर्छ? यसमा यतिले मात्र त पक्कै पुग्दैन, किनभने पुगेको भए यो समस्या आउँदैन थियो नि त, पुगेन। यसमा हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो अघि यहाँले भन्नुहोस् मान्यता बालबालिकालाई कुट्न हुन्छ भन्ने मान्यता त हाम्रो कानुनमै थियो होइन। शिक्षकले अभिभावकले बालबालिकाको भविष्यलाई सुरक्षित हुने गरी कुटपिट गरेमा त्यो चाहिँ कानुन अपराध ठहरिँदैन भन्ने त कानुनै थियो नि त। हामीले त्यो कानुनलाई खारेज गऱ्यौँ। तर कुट्यो भने के हुन्छ भन्ने कानुन ल्याएनौँ। म यहाँलाई एउटा निवेदन गरौँ, हुन त म पनि सरकारमा छु, सरकारको जिम्मेवार पदमा भएको हिसाबले हाम्रो कानुनमा संशोधन हुनु जरुरी छ। हामी कहाँ गाई कुट्यो भने सजाय हुने व्यवस्था छ, बालबालिका कुट्यो भने सजाय हुन्छ कि हुँदैन त भन्दा त्यो व्यवस्था छैन। त्यसकारण कानुनी अभाव जुन छ यसलाई हामीले सम्बोधन गर्नु जरुरी छ। यसका निम्ति बालबालिका सम्बन्धी ऐनको संशोधनको प्रक्रियालाई हामी अगाडि बढाउनु जरुरी छ। अर्कोतर्फ के हो भने अनुशासन त फेरि चाहियो नि त। अनुशासनका वैकल्पिक उपायहरू के हुन् भन्ने कुरा चाहिँ हामीले सूचीकरण गरेर बताउनु पर्यो कि तपाईँले कुट्न चाहिँ पाउनुहुन्न, अनुशासित गराउनु पनि छ। अनुशासित गर्नलाई तपाईँ यी विधिहरू प्रयोग गर्न सक्नुहुन्छ जुन चाहिँ बालमैत्री छन्, बालबालिकाका निम्ति सुरक्षित छन् र संवेदनशील छन् होइन। यस्तो खालको चाहिँ वैकल्पिक उपायहरूलाई चाहिँ हामीले म्यासिभली देशभरि प्रचार प्रसार गर्न सक्यो भने यो समस्यामा कमी आउँछ। अहिले चाहिँ हामीले धेरैले के गर्यो भने कुट्न हुँदैन है, कुट्ला भन्यौँ, त्यसो भए के गर्ने त, बच्चापछि त बिग्रे नि भन्ने खालको पनि छ नि त। स्कुलहरूको गुनासो त्यस्तै छ। त्यो कुरामा विकल्प चाहिँ हामीले दिन नसकेको अवस्था हो। भनेपछि त्यसमा यहाँहरू काम गरिरहनु भएको छ। जस्तो यहाँ अघि हामीले कुरा गऱ्यौँ सूचना प्रविधिको बारेमा होइन। सूचना प्रविधिले कसरी चाहिँ बालबालिकालाई चाहिँ समयभन्दा अगाडि नै उनीहरूलाई मेच्योर बनाइरहेको छ र प्लस अरू खतरा र जोखिमका बारेमा कुरा गऱ्यौँ होइन।
यो अहिले जुन यो बाल विवाहको यो धेरै कुराहरू आइरहेको छ नि, जस्तो बाल विवाह पहिला चाहिँ अभिभावकले करकापले गराउने भन्ने कुरो थियो, तर अहिले के तथ्याङ्कहरू विश्लेषण गर्ने हो भने चाहिँ स्वयं बालबालिकाले आफ्नो इच्छाले बाल विवाह गरिरहेको र त्यसमा चाहिँ सूचना प्रविधिको धेरै ठुलो चाहिँ भूमिका रहेको भन्ने पनि देखिएको छ। यहाँले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हाम्रो राष्ट्रिय बाल अधिकार परिषदले भर्खरै एउटा अध्ययन सम्पन्न गऱ्यौँ बाल विवाहसँग सम्बन्धित, प्रकाशनमा आउँदैछ। त्यहाँबाट हामीले 2-3टा कुरा पहिचान गरौँ। एउटा चाहिँ बाल विवाहको दर पहिलेभन्दा धेरै घटेको छ, त्यो हाम्रो लागि सुखद पक्ष रह्यो। पहिले हामी झन् कुनै बेला 34%, कुल विवाहको 34% बाल विवाह हुन्थ्यो भने अहिले हामी झन् 13%को हाराहारीमा छौँ। निकै ठुलो सङ्ख्यामा घटेको हो। एक। दोस्रो चाहिँ के हो भने बाल विवाह पछिल्लो समय यहाँले भन्नुभएको छ आम मानिसहरूको भनाइ बुझाइ अनुभव के छ भने बालबालिका आफै सूचना प्रविधिसँग जोडिएका छन्, आफै भागी विवाह गर्ने धेरै चलन बढ्यो, त्यसले गर्दाखेरि बाल विवाह रोक्न सकिएन भन्ने छ। हाम्रो अध्ययनमा चाहिँ हामीले के पायौँ भने बाल विवाहको पछाडि 3-4टा कारणहरू महत्त्वपूर्ण छ। अघिको मैले परिवारको लोकतान्त्रिकरणको नभएको एउटा भनिहालेँ। अर्को 2टा महत्त्वपूर्ण कारण चाहिँ के देखियो भने हाम्रोमा वैवाहिक स्वतन्त्रता छैन नि। विवाहको निर्णय कसले गर्नुपर्छ भन्दाखेरि विवाहको निर्णय अभिभावकले गर्नुपर्छ, अर्थात् त्यो वयस्क भए पनि उसको बाबुआमाले निर्णय गर्नुपर्छ। वैवाहिक स्वतन्त्रता एउटा म्याच्योर्ड व्यक्तिको आफ्नो लाइफ पार्टनर छान्ने अधिकार चाहिँ छ कि छैन त भन्दाखेरि हाम्रो समाजमा अझै पनि त्यसलाई पर्याप्त ढङ्गले लागू गर्न सकिएको छैन। त्यो स्वतन्त्रता गुमेको त बालबालिकाले पनि देखाएको छन् नि त। अब उनीहरूलाई विकल्प के निकाल्यो भनेदेखि त्यसो भए कहाँ त्यतातिर लाग्ने त, बरु आफ्नै उपाय गर्ने होइन, यो विकल्पले गर्दा। त्यस हिसाबले गर्दा यो फोर्स म्यारिज हो एक। दोस्रो चाहिँ प्रजनन स्वास्थ्यमाथिको सम्प्रभुता अहिले पनि हामीसँग धेरै महिलाहरूसँग किशोरीहरूसँग छैन। कुनै साथीसँग किशोरावस्थामा हुने जुन एक किसिमको आकर्षण भाव छ त्यो कुराले गर्दाखेरि किशोरीहरू कहीँ कतै सँगै देखिहाल्यो भेटिहाल्यो भने त भोलिपल्टबाट लान्छना सुरु हुन्छ, त्यसले हिंसा निम्ति आउँछ। अनि विकल्प के हो त भने विकल्प चाहिँ त्यतातर्फ लाग्ने भन्दा भागिहाल्ने खालको अवस्था, अर्थात् आफ्नो प्रजनन स्वास्थ्यमाथिको सम्प्रभुता बालबालिकाको छैन होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक स्वतन्त्रताको कुरा हो। आर्थिक रूपमा ऊ स्वतन्त्र छ कि छैन त, ऊ डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ, वा आर्थिक रूपमा उसँग पर्याप्त क्षमता छ कि छैन भन्ने कुराले पनि बालविवाहलाई बढाइराखेको छ। यो 3टा पक्षलाई यदि हामीले सम्बोधन गर्न सक्यौँ भने हामीले चाहिँ वैवाहिक स्वतन्त्रताको संस्कृतिलाई स्थापित गर्न सकौँ, हामीले प्रजनन स्वास्थ्यमाथिको सम्प्रभुतालाई स्थापित गर्न सकौँ र आर्थिक स्वतन्त्रतालाई हामीले स्थापित गर्न सक्यौँ भने बालबालिकाको विवाह चाहिँ कम हुन्छ। धेरै घटिसकेको छ। त्यसपछि बल्ल कानुनले सम्बोधन गर्ने, पुलिसले हस्तक्षेप गर्ने चाहिँ त्यो चाहिँ दोस्रो पक्षको कुरा हो। पहिला त यो रोकथामको यो आधारशिला नबनाइकन हामीले प्रहरी लगेर मात्र बालविवाह चाहिँ रोक्न सक्दैनौँ। भनेपछि अब यसको लागि आवाज उठाउनु पर्ने अब आवश्यकता भइसकेको छ। हाम्रो सांस्कृतिक परिवर्तन नै जोड्नु पर्यो त्यहाँनिर होइन, व्यावहारिक परिवर्तन नै जोड्नु पर्यो। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। अन्त्यमा जस्तो यहाँहरूले यो बाल हेल्पलाइन नम्बरहरू यहाँले चलाइराख्नु भएको छ 1098, त्यसै गरेर बालबालिका खोजतला सेवा भनेर 104 नम्बर यहाँले सञ्चालन गरिरहनु भएको छैन। त्यसमा कस्तो प्रकारका समस्याहरू आउँछन्, यहाँहरूको के कति तथ्याङ्कगत रूपमा के कसरी आउँछ र यहाँले कसरी त्यसलाई सम्बोधन गर्नुभएको छ? बालबालिका खोजतला सेवा 104 चाहिँ मूलतः 5वटा विषयमा केन्द्रित छ। यसको विषय भनेको हराएका बालबालिकाको खोजी गर्ने, बेवारिसे फेला परेका बालबालिकाको परिवारको खोजी गरेर परिवारमा पुनर्मिलन गराउने, अपहरण बेचबिखनमा परेका बालबालिकाहरूको उद्धार संरक्षण गर्ने र अर्को चाहिँ श्रममा लागेका बालबालिकाहरूलाई यसले चाहिँ सम्बोधन गर्ने होइन, त्यसको उद्धार संरक्षण गर्ने काम गर्छ। अहिले 104 हामी 7 प्रदेशमा विस्तार गर्ने क्रममा छौँ र 3टा प्रदेशमा यो विस्तार भइसकेको छ। यो चाहिँ नेपाल प्रहरी र परिषदको संयुक्त कार्यदलले यसलाई काम गर्छ। यसमा अहिलेसम्म हामीले हराएका बालबालिकाहरूको खोजी गर्ने, परिवारमा पुनर्मिलन गराउने, श्रमिक बालबालिकाहरूको उद्धार गर्ने कामहरू गर्दै आइरहेका छौँ र गत आर्थिक वर्ष र यही आर्थिक वर्षको पनि हामी यो पछिल्लो 6 महिनाको तथ्याङ्क हामी हेर्ने हो भने हामी झन्नै करिब 2000 बालबालिकाहरूलाई हराएका बालबालिका फेला पार्नेदेखि लिएर परिवारमा पुनर्मिलन गराउने कामहरू गरिसकेका छौँ। अर्को 1098 भन्ने जुन बाल हेल्पलाइन सेवा भन्ने छ, यसले चाहिँ बालबालिकालाई परेका कुनै पनि समस्याको सम्बोधन गर्ने काम गर्छ। यो चाहिँ गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा हामी सञ्चालन गरिरहेका छौँ। 18वटा स्थानमा यो सञ्चालित छ र यो 25 स्थानमा हामी यो वर्ष विस्तार गर्दैछौँ। र यो 18वटा स्थानबाट कुनै पनि बालबालिकालाई हिंसा भयो, दुर्व्यवहार भयो, उसमाथि विभेद भयो, इभन परिवारबाटै पनि कुनै किसिमको यातना भयो, हतोत्साह भयो भनेदेखि उसले यहाँ फोन गर्न सक्छ, मनोविमर्श सेवा लिन सक्छ, कानुनी सहायता लिन सक्छ र उद्धार संरक्षणको व्यवस्था पनि गर्न सक्छ। यसमा बालबालिका स्वयंले गर्ने हो कि अरू कसैले गर्ने? जो कोहीले पनि गर्न सक्छ, जो कोहीले पनि गर्न सक्छ। जस्तो हामी कहाँ
हिजो कास्कीमा भएको घटनाको समाचार हामीले पायौँ। फेसबुक मेसेजबाट पनि हामी यसमा रेस्पोन्स गर्ने काम गर्छौँ। हस् त, धन्यवाद कार्यक्रममा आइदिनु भयो, यति महत्त्वपूर्ण जानकारी दिनुभयो। अझ यद्यपि यो समय हामीलाई पुगेन बालबालिका सम्बन्धी, किनभने बालबालिका यस्तो संवेदनशील क्षेत्र र यसमा यति धेरै कुराकानी गर्नुपर्नेछ, तैपनि समयको अभावले हामी यतिमै सीमित भयौँ। अरू श्रृङ्खलामा पक्कै पनि यहाँलाई फेरि पनि हामी सम्झिनेछौँ। अहिले कार्यक्रममा आइदिनु भयो, धन्यवाद। समता संवादमा मलाई यो अवसर दिनुभएको म हार्दिक आभार व्यक्त गर्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम समता संवादमा बालबालिका सम्बन्धी विषयमा। बालबालिका जसले हामीले कम प्राथमिकतामा राखिरहेका छौँ, तर अब प्राथमिकतामा राख्नुपर्ने बेला भइसकेको छ। बालबालिकाका समस्या सम्बोधन गर्नुपर्ने बेला भइसकेको छ। बालबालिकाको मनोभावना बुझेर काम गर्नुपर्ने बेला भइसकेको छ। हामीले केही कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तुमा फेरि पनि कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने कार्यक्रमको समय सकिसकेको छ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।